आफ्नै आमामाथि लात्तीले हानिराखेको छ, आफ्नै आमामाथि करनी भइराखेको छ, तै पनि नेपाली मुख बानेर बस्छौँ भने हामी गोर्खालीको छोरा हुन सक्दैनौँ। तीमध्ये अरू 3 करोड जनता खै वेयर दे आर, आई एम आस्किङ देम, यो आवाज पनि अब नेपालीले सुन्दैन उठ्दैन भने ती मृत नेपालीहरू हुन्। यो केपी शर्मा ओली प्रधानमन्त्रीज्यू नेपाल भूमिमा टेकेको 190 दिन भित्रमा सुहा सुहा नमो म त के भन्छु भने यो यसरी आन्दोलन गर्ने होइन, आन्दोलन गर्ने यति मान्छे चाहिँदैन, 20-25 जना मान्छे जाने सांसद थुत्ने घर घर गएर यसो गर्नुहुन्न होला, किन नगर्नु नि? अनि हाम्रा भोट 10 लाख दिनको खर्च हुन्छ त्यहाँ। विकसित मुलुकको भिसा फ्री हुने हो भने यो देशमा 95 वर्षको वृद्ध पनि यो देशमा बस्दैन, देश खाली हुन्छ। यो देशको स्थिति त्यो छ। आज पवित्र चाड दसैँ आउँदैछ, म रुनु परिराखेको छु, किन रुँदैछु थाहा छ? मेरो न त म छोरालाई टिका लाउन सक्छु, न त छोरीलाई टिका लाउन सक्छु, म सन्तान भएर पनि नपुसक भएँ किनकि मेरो साथमा छोरा छैन छोरी छैन, क्रिया गर्नुलाई छोराछोरीलाई कुर्नुपर्छ हो, स्वदेशमा रोजगार भइदिएको भए किन विदेश जानु पर्थ्यो? अहिलेको परिस्थितिमा जो दुर्गा प्रसाद अहिले नियन्त्रणमा हुनुहुन्छ, प्रहरी नियन्त्रणमा होइन, यो विषयमा चाहिँ अब तपाईँहरूको भनाइ के हो स्पष्ट? यो विषयमा मेरो भनाइ होइन, नेपाली माटोको भनाइ के हो? नेपाली नेपाली माटोले के मागिराखेको छ? तराईका केही जिल्लाहरूमा देख्नुभएको छ होला, बसहरूको आगजानी भइराखेको अपडेटहरू सुनिराख्नु भएको छ होला। यो काठमाडौँ त केही होइन, यिनीहरूले काठमाडौँलाई मध्यनजर गरेको छ, तर दुर्गा प्रसाईको यो आन्दोलन यो भनेको नेपालभरि हो। आज नेपालका विभिन्न जिल्लामा विशेष गरेर तराईहरूमा हेर्नुहोस्, अब भोलि पहाडीहरूमा हेर्नुहोस्, सर्वस्व यो देश बन्द हुनेछ। भएन भने रविज्यूलाई, जसले भ्रष्टाचारको विरुद्धमा बोल्छ, अत्याचारको विरुद्धमा बोल्छ, भ्रष्टाचारीहरूलाई समात्छु अत्याचारीहरूलाई समात्छु भन्दा उसलाई रातारात हटाएर मध्यरातमा सरकार बनाइन्छ। मध्यरातमा जसले भूतले खाना खाने समयमा सरकार बनाइन्छ भने भूतहरूलाई परिचालन गरेको यो देश, धार्मिक देश, पवित्र देश, यो चोखो हुन्छ? कदापि हुँदैन। धनी भयो भन्दैमा कर तिर्न पर्दैन र धनी भन्दै भयो भन्दैमा पैसा माग्न पाइन्छ भने सम्मानित मान्छेले त्यसरी बोल्ने हो? कतिचोटि त्यो सुन्दाराको उद्घाटन गर्ने हो, उहाँको काम छैन उद्घाटन मात्रै गर्ने हो कि देशलाई सुख र शान्ति विकास गर्छु भनेर आउनुभएको केही सीमित 10% व्यक्तिहरूलाई मात्रै उहाँले उद्धार गर्ने हो, उहाँहरूलाई मात्रै अरबपति र करोडपति बनाउने? आज नेपालीको करोडपति लिस्ट हेर्ने भने 10 जना व्यक्तिहरू मात्रै छन् क्या? के नाम हो हजुरको? मेरो रामजी खड्गा। कति वर्ष हुनुभयो नि तपाईँ? 79 वर्ष। 79 है? कुन ठाउँबाट आउनुभयो तपाईँ? मेरो घर त रामेछाप हो, तर म यहाँ डेरामा बस्छु। ए, अहिले यसो हेरौँ भनेर आउनुभयो कि आन्दोलन गर्नै पर्ने स्थिति आयो देशमा? होइन, यो आन्दोलन भए त निकै दिनदेखि देखिसक्यो, यहाँ नआए पनि देखिन्छ नि त है, तर यो आन्दोलनलाई यसको रूप बदल्नुपर्छ भन्ने चाहिँ मेरो विचार। के गर्नु पर्यो? यो त उनीहरूले नै भनेका छन्, केपी ओलीले भनेका छ, उसले शेरबहादुरले नै भनेका छ, र प्रचण्डले पनि भनिया छ सदनमै बसेर यो बिचौलियाको सरकार हो भनेर। केपी ओली र शेरबहादुरले त सभामा उनीहरूको त्यो पुस्तक विमोचनमै भने हामीलाई रामेश्वर थापाले मिलाइदिनु भयो भनेर। अब गर्ने के त बुवा भन्नुहोस् त? मेरो कुरो भनेपछि यो सरकार त रामेश्वरले बनाइदिएको सरकार अथवा बिचौलियाले बनाइदिएको सरकार हो, जनताको सरकार त यो भएन। त्यो रामेश्वर भन्ने को हो? त्यो सरकारै बनाउने, त्यसलाई अधिकार कसले दियो? ठिक छ, एकजना व्यवसायी हुनुहुन्छ, त्यो व्यवसायीले प्रधानमन्त्री बनाउने अधिकार पाउँछ? नमस्कार, म कृष्ण कटेल। यति बेला हामी माइती घरको दृश्य देखाउँदैछौँ, जहाँ दुर्गा प्रसाईका समर्थकहरू अभियन्ताहरू आउनु भएको छ र दुर्गा प्रसाईलाई निशर्त रिहाई गर र यो चाहिँ झुटो मुद्दा हो भन्ने खालको कुरा गरिरहनु भएको छ। एक साँझ अथवा एक दिन अगाडिको कुराकानी गर्ने हो भने दुर्गा प्रसाईलाई पक्राउ गरियो, त्यसको केही घन्टापछि रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ उहाँलाई पनि पक्राउ गर्ने चर्चा चलिसकेपछि उहाँका झन्डै 1000 भन्दा बढी समर्थकहरू मध्यरातमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय
वनस्थली में पुग्न भएको थियो र पछि पक्राउ पर्जी होइन पक्रिने होइन भन्ने खालका अर्को हल्ला फैलिसकेपछि उहाँहरु घर फर्किनु भयो। यद्यपि जो पक्राउ परिसक्नु भएको छ दुर्गा प्रसाई उहाँको पक्षधरहरु भने यतिबेला सडकमा आउनु भएको छ। ती व्यक्तिको हातमा भ्रष्टाचार रगतमा भ्रष्टाचार हुनुपर्छ अत्याचार हुनुपर्छ। जसको रगतमा भ्रष्टाचार छैन दमन छैन अत्याचार छैन यो देशलाई माया गर्छ भने यो संकटकालीनको अवस्थामा सम्पूर्ण नेपाली उठ्छ। यो नेपाल आमाको माग हो प्रत्येक नेपालीको माग हो। म जस्तो एउटा वृद्ध मान्छे आज माइतीघर मण्डलामा आएर कराउनु मेरो रहर थिएन कि यो बाध्यता थियो। नेपाल आमाले मलाई उठाइराख्नु भएको थियो जा महावीर थापा जा बोल बोल बोल। तर म कसम खाएर यो धरतीको कसम खाएर भन्छु पशुपतिनाथले आज मलाई बाणी भएको छ नमो। अनि तपाईँलाई भन्दैछु सीतादालको मैले क्रिया गरेको थिएँ त्यही बेलामा मैले भविष्यवाणी गरेको थिएँ सूर्य र सुन्नुहोस् गणतन्त्र उहाँले ल्याउनु भएको गणतन्त्रको आमा भनिन्छ होइन। सूर्य र पृथ्वीको रेज हेर्ने हो भने 3 वर्ष लाग्छ एउटा मान्छे स्वर्गमा या नर्गमा जानु। गणतन्त्रको क्रिया त मैले सीतादालको बेलामै गरिसकेको थिएँ तपाईँहरूलाई पनि भनेको थिएँ 1 वर्षको कार्य पनि गरेँ। अब 2 वर्षको कार्य गर्ने बित्तिकै गणतन्त्र भन्ने यो देशमा रहँदै रहँदैन स्वाहा स्वाहा यो पावरफुल इमेजिन अर कनेक्टेड टु द गड। तपाईँ जब भगवान्लाई विश्वास गर्नुहुन्छ नि तब भन्नुहुन्छ यहाँ त धेरै ज्योतिषीले पूर्व उद्घोष गरेका थिए राजा यति सालमा आउँछ भनेर। त्यस्ता ज्योतिष पैसा खाने ज्योतिष र दोकान थाप्ने ज्योतिष छैन हामी। लक्ष्मी घिमाली कहाँ देखि आउनु म चाहिँ मेरो बसाई त यतै हो। ए पेसाले के गर्नुहुन्छ तपाईँ? म व्यवसाय गर्छु सर। व्यवसाय गर्नुहुन्छ अहिले राष्ट्रिय झन्डा टक्क काँधमा हालेर। म चाहिँ निस्वार्थ रूपमा लागेको एकजना महिला हो होइन। यो दुर्गा प्रसाईले लिएको एजेन्डा मन परेर मैले चाहिँ अहिलेको मैले राष्ट्रघाती सरकार भन्छु होइन उहाँलाई मैले के चेतावनी दिनको लागि मैले अहिले यो 2 शब्द बोल्ने इच्छुक गरेको भने पहिला पनि एकजना महिलाको दुईजना महिलाको कतिजना महिलाको किडनी फेरेर तपाईँ राष्ट्रघाती हुनुभएको छ। महिलाहरूलाई समेत आफू त राष्ट्रघाती हुनुहुन्छ हुनुहुन्छ त्यो तपाईँलाई किड्नी दिने महिलालाई समेत महिला समेत राष्ट्रघाती भयो क्या। त्यही भएर अरू अब पनि तपाईँले किड्नी फेर्दाखेरि अरू महिलाहरूलाई पनि राष्ट्रघाती बनाउन नखोज्नुहोस् र तपाईँले किड्नी फेरेर बाँच्न सक्ने भए बाँच्ने भए बुङ्गुरको किड्नी सञ्चालन भएको छ अरे होइन त्यही बुङ्गुरको किड्नी फेरेर तपाईँहरू बाँच्ने प्रयास गर्नुहोस् होइन। अब सबै जस्ता आमा यति आमा दिदी बहिनीहरूलाई तपाईँ जस्तो राष्ट्रघाती महिलालाई अनि तपाईँले चाहिँ किड्नी मागेर ऊ आमाहरूलाई पनि राष्ट्रघातीमा लैजाने कोसिस चाहिँ नगर्नुहोस् होइन मैले यही भन्न चाहन्छु। भनेपछि ओलीको सरकार काम छैन अहिले हामीले दिएका सांसद त संसदमा थिए नि 275 जना तिनले बनाउने हो नि प्रधानमन्त्री त बनाए त उनीहरूले बहुमत पुर्याएर बनाए म भन्दैछु तपाईँलाई बनाए कसले बिचौलियाले है। अनि त्यो संसदमा गइसकेपछि उसले बहुमत के अरे विश्वासमत माग्यो दिए त्यसलाई उनीहरूको अधिकार खोसेर चाहिँ बिचौलियाले प्रधानमन्त्री बनाउँछ। बिचौलियाले बनाएको प्रधानमन्त्रीलाई ठिक छ भन्छ त्यो बिचौलिया फेरि त्यो बिचौलिया हो माननीय सांसद माननीयहरू बिचौलियाले बनाएको प्रधानमन्त्रीलाई हामीले बनाउनु पर्छ नभनेर त्यसलाई समर्थन गर्ने ती को हुन् भातेहरू फेरि छन् भत्ता पचाका पचाइ छन् विदेश उडेका उडै छन् त्यस कारणले यो आन्दोलन गरेर जागिर खुवाका खुवाइ छन् यो जागिरमा बिकेकाहरूसँग जुत्ने होइन सांसद घर जाने थुत्ने बिचौलियाहरू जाने थुत्ने रोडमा ल्याउने खुरखुर ज्येष्ठ व्यक्तित्वको सुझाव त्यस्तो हो त होइन त्यो नगरी हुँदै हुँदैन नि आकुल भयो त्यसो भए हाम्रो सरकार हो त यो जो हाम्रो सरकारै होइन नि यो हाम्रो सरकार भने त हामीले भोट हालेर सांसदले बनाउनु पर्थ्यो नि बनाइदियो कहिले बिचौलियाले। कृष्ण थापा कहाँदेखि सर हजुर? म एयरपोर्टबाट दाजुभाइ नै हो। भनेपछि यो चुप बस्ने स्थिति होइन यो के भन्न चाहनुहुन्छ यो अवस्थामा सरकारले के गर्नुपर्छ त? मेरो जे भन्नु थियो मेरो भाइले चाहिँ नि एकदम सही के भन्नु पक्कै पनि दर्शकवृन्द यो काम बिना जनताहरू सडकमा आउँदैनन् आफ्नो धेरै काम बिताएर नै सडकमा आउनुपर्ने हो। नमस्ते सर। नमस्ते। हजुरको नाम चाहिँ? तेजनारायण खडेल। कहाँदेखि सर हजुर चाहिँ? नेपालगञ्ज। ए अब नागरिक दबाबले दुर्गा प्रसाईलाई मुक्त गर्ला के हो तपाईँहरूको भनाइ? नागरिक दबाबले त मुक्त गर्ने हो नि त नागरिक दबाब त एउटा नागरिक दबाब छँदैछ कानुनी कुरा पनि छँदैछ हजुर दुइटै कुराबाट त त्यो यो मास बढ्नेवाला छ रवि लामिछानेलाई पनि पक्राउ गर्ने भन्ने कुरा आइरहेको रहेछ। अब जो जो राम्रो यथाइष्ट फेरि छैन यो हल्लाको कुरा हो फेरि जो जनताको प्रहरी साथीहरूले पनि सुनेर फेरि यो यसलाई पनि टार्गेट भन्ला होइन
जे होस् हिजो बेलुकाको जुन सिनारियो देखियो नि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा हजारौँ समर्थकहरूले चाहिँ आफ्नो सभापतिको लागि भनौँ अथवा यो जुन एउटा अभियानलाई नै टुवाउन खोज्यो भनेर उहाँहरू आउनुभयो, त्यस्तै दुर्गा प्रसाई रवि लामिछानेहरू जस्तो नयाँ अभियन्ता अथवा भनौँ नयाँ आशाहरूलाई चाहिँ ट्रायल दिँदैछ क्या सरकारले, लाँदै एउटालाई लाँदै अर्कोलाई फेरि के जस्तो लाग्छ? जनताको आवाज जसले बोल्छ त्यसलाई त दबाउनु पऱ्यो नि त, जनताको आवाज यिनीहरूले बोलेका छैनन्, यिनीहरू त भ्रष्टाचार गरिरहेको थियो 34 वर्षदेखि। अब 34 वर्षदेखि खाइपाइ आएको त अब यो नयाँले तपाईँको दुर्गा दाईले उठाउनु भयो एजेन्डा, यो त जनताको एजेन्डा छ, भुइँमान्छेको एजेन्डा छ, गरिबको एजेन्डा छ। अब यो एजेन्डा त तपाईँको भोलि जनताले मन परायो भने भोलि तपाईँको हाम्रो चाहिँ यो अहिले 34 वर्षको खाइपाइ आएको कुराहरू जागिर सकिन्छ भनेर यिनले डर, यिनलाई चाहिँ भित्रभित्र डर भङ्गती डर छ। किनभने अर्को तपाईँको यहाँ गौरा पर्वमा तपाईँको नारा लाग्यो यिनीहरूको विरुद्धमा, अस्ति तपाईँको संविधान दिवसका दिन यहाँ तपाईँको त्यहाँ नारा लायो, अमेरिका जस्तो मुलुकले दरबार मार्गमा अमेरिका जस्तो मुलुकले म तलाई सुरक्षा दिन सक्दैन भनेर तपाईँको कार्यक्रम स्थगित भयो भनेपछि यिनीहरू कुन ठाउँमा छन् भन्ने कुरा त आम नेपाली जनताले यो कुरा बुझेका छन् होइन, विस्फोट हुनको लागि अलिकति समय लाग्छ होइन। हामीसँग महावीर थापा एकजना अभियन्ता हुनुहुन्छ जो लामो समयदेखि हामीले कहिले ट्याक्सी व्यवसायीको आन्दोलनमा देख्यौँ, कहिले दुर्गा प्रसाईको अभियन्ताको रूपमा उहाँ पनि रहनुभयो। महावीर थापा दाई नमस्ते। नमस्ते, कस्तो छ हजुरलाई? सबै ठिक छ, राम्रो छ, उत्तम छ। मैले भनेको थिएँ यो सरकारको अहिले चाहिँ जसरी कमिलाको पखेटा आउँछ नि, मृत्यु अगाडि कमिलाको पखेटा आउँछ, जब कमिला उड्छ नि तब चाहिँ अन्त्य हुन्छ, यो अन्त्यको समय आइसकेको छ। यो अवस्थामा रवि लामिछानेलाई पनि पक्राउ गर्ने हल्लाहरू चलिरहँदाको अवस्थामा चाहिँ होइन उहाँहरूलाई पनि कनेक्ट गर्न सकिन्थ्यो होला? होइन होइन, उहाँहरू आउनुहुन्छ, सपुत आउनुहुन्छ, किनभने अहिले यति के उहाँहरू त त्यो सत्तामा गएर सत्ता लोभ सेटिङ मिलाएर बस्दै हुनुहुन्छ, तर उहाँको पनि एक दिन जाने त्यही नै हो, जाने त्यही नै हो होइन। यिनीहरूले यिनीहरूले हर्क साम्पाङ बालेन उहाँ के अरे हमालज्यू दुर्गा प्रसाई जस्ता मानिसहरूलाई किन यो गर्छन् भन्दाखेरि यिनीहरूले केही गरिदिए भने हाम्रो अब शासन छैन, उनीहरू मृत्युको अन्तिम हुनिजेलसम्म भ्यागुतो जब सर्पले भ्यागुतालाई खाइराखेको हुन्छ नि अन्तिम बेलासम्म भ्यागुतोले आ गरिराखेको हुन्छ क्या, उनीहरू पनि त्यही व्यक्तिहरूमध्ये एक हुन्। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, राणाहरूले 4 शहीदहरूलाई ढाली पिर्दै बाजा बजाउँदै के अरे हत्या गरेका थिए होइन, त्यहाँ पछि यो देशमा प्रजातन्त्र आयो, अब ठ्याक्कै त्यो भइराख्यो, सम्झिनुहोस् त्यो दिनहरू जसरी राणाहरू आदि मध्यरातमा आफ्नो श्रीमती छोडेर यो देशबाट भागेका थिए, यी पाखण्डीहरू अब यो देशबाट भाग्दैछ, यो पनि तपाईँहरूलाई मैले भनिदिइराखेको छु, अहिले लेखेर राख्नु, जनता सेभ गरेर राख्नु, 84 को चुनावबाट भगाउँदा भइगयो नि त, 84 आउँदै आउँदैन, जनता 84 त यो देशमा जनता आदि पनि हुँदैन। वासुदेव कार्की हुनुहुन्छ, नमस्ते। नमस्ते हजुर, झोला बोकेर हिँड्नु भएछ हजुर, के छ झोलामा? अब नयाँ चाहिँ परिवर्तन ल्याउँ भनेर आएको हजुरको, अब यो पुरानो परिवर्तनको लागि टक्क आफ्नै खाजा खाना खर्चमा हिँड्नु भएको छ एकदमै हजुर, स्वार्थ भावनाले एकदम, कोही कसैको उसमा आएको छैन, म एकदम यो देशलाई परिवर्तन गरौँ, अब यो देशको नयाँ काँजुली फेरौँ भनेर चाहिँ म यो माइती घरमा आएको छु। अब दुर्गा प्रसाई जो अभियन्ता हुनुहुन्थ्यो उहाँलाई पक्राउ गरिसक्यो सरकारले होइन, भनेपछि उहाँको रिहाईको माग गर्दै हुनुहुन्छ तपाईँहरू? एकदम बिल्कुलै, उहाँलाई छिटोभन्दा छिटो छोड्नुपर्छ है, हामी यही कारणले पनि आज हामी माइती घरमा सबै दाजुभाइ दिदीबहिनीहरू भेला भएको छौँ, र यो राज्यले भ्रष्टाचार गर्ने नेपाली काङ्ग्रेस एमाले माओवादीको जुन भ्रष्टाचार गर्नेहरूलाई चाहिँ केही पनि गर्न सक्दैन, एउटा दुर्गा प्रसाई सामाजिक अभियन्ता एउटा मुख सुच्चो भरे नि त, मुख सुच्चो भरे उहाँको होइन होइन, अब कुनै कुरामा भरे होइन, कुनै कुरामा उहाँ अलिकति धेरै बोल्नुहुन्छ, जिब्रो अलिकति लटपट्यो होला, केही कुराहरू मिस्टेक भयो होला, किनभनेदेखि यो सानो कुरोलाई लिएर उहाँलाई लगेर थुन्न जेलमा लानुपर्ने अवस्था चाहिँ छैन। अनि बिजुलीले बनाएको संसदलाई चाहिँ फेरि हो भन्ने चाहिँ ती चाहिँ बिजुली हो होइन, टेबल ठोक्नेहरू पनि छन्, तिनलाई चाहिँ ठोक्नुपर्छ अब यहाँ दर्शकवृन्द, यो आक्रोशबाट पनि सरकार अथवा सम्बन्धित निकायहरू सच्युन् सच्युन् भन्नु, डागाले मागेर दिन्छ आफै बिजुली भएर आइरहन्छ अनि त्यसरी छोडेमा छोड्छ होइन, अलि राज्यका महिला जति संसदभित्र ढुकाइदिनुपर्छ। बुवाको नाम के हजुर? मेरो नाम म बोल्दिनँ। कति वर्ष हुनुभयो बुवा हजुर? 75 हुनुभयो, 75 वर्षको उमेरमा छाता बोकेर तपाईँ एक्सर्साइजमा हिँडेको? बिमारी छु, एक्सर्साइज माइती घरमा एक्सर्साइज कि यस्तै हो मेरो समग्र यो ऐक्यबद्धता छ तपाईँको नागरिक आन्दोलनमा तपाईँको? म केही बोल्दिनँ, समर्थन पनि छैन, समर्थन पनि छैन, म बोल्दिनँ पनि,
र वास्तवमा यति बेला सरकारका प्रधानमन्त्री केपी शर्मा ओली सहितको जम्बो टोली अमेरिका भ्रमणमा रहेको छ। यही बीचमा अमेरिकामा पनि प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा असुरक्षाको कारण देखाउँदै कार्यक्रम नै स्थगित गर्नुपर्ने अवस्था छ। यहाँ कतिपय नागरिकहरू पटक पटक यो र त्यो नाममा, कहिले सहकारीको नाममा होस् अथवा कतिपय न्याय प्राप्तिको नाममा हुनसक्छ, कतिपय अनेक केसमा धेरै जनताहरू असन्तुष्ट भएको देख्न सकिन्छ। ससाना खहरेहरू कतै कतैबाट जोडिरहेको देख्न सकिन्छ। यदि यो सप्तकोशी बन्ने हो भने यो अहिलेको दलीय व्यवस्था भन्ने हो या व्यवस्थाभित्रका पात्रहरूको सत्तामा रहेको चरित्र अथवा त्यो प्रवृत्तिको असन्तुष्टिका आवाजहरू धेरै भइरहँदाखेरि यसले कुन मोड लिएला त्यो एउटा हेर्न बाँकी रहेको विषय हो। यद्यपि हामी आजको रिपोर्टिङ भने दुर्गा प्रसाई केन्द्रित भएर यो माइती घरबाट गरिरहेका छौँ। म जनक थापा, राष्ट्रिय यो अभियान नै हुनुहुन्छ? हजुर, अभियन्ता हुनुहुन्छ। अब लगे त मुख्य व्यक्ति लगिसके, के गर्ने अब? होइन, यो लगे भनेको कस्तो छ भने तपाईँको यो लगेको होइन, के थियो भने यो चाहिँ तपाईँको अटेन्सनमा आउनुको लागि पनि आफूभन्दा ठुलोलाई छ नि, यसलाई पनि हानिदिउँ भनेर चाहिँ मैले डेसी के अरे यो उस थापालाई अहिले भर्खर फर गर्ने पहिलाको लिलाडुङ्गी थियो साहेब। होइन, अबको भनाइ यो आजदेखि आन्दोलन सुरु भएको छ, लाखौँ जनताको साथ छ, टेन्सन लिन पर्दैन है। दाइलाई म के भन्छु भने एकदम राम्रो गर्नुपर्छ। हेर्नुहोस्, यो कस्तो छ भने तपाईँ हामीले सर्वहारा मान्छेले भुइँ मान्छेले भोट दिएको छ नि तपाईँको, होइन, त्यही भोटको दुरुपयोग गरेर राख्यो भने कति भने 25 दिन हो क्या तपाईँको ओभरअल, होइन। तर दाइलाई के हो भने दाइलाई समातियो भने के हुन्छ नि, मास्टर माइन्ड हानिदियो भने नि, उहाँलाई केपी कस्तो मास्टर माइन्ड हानिदियो भने नि, ओहो समातिउँ नि एकचोटि, हस्किन्छ कि रवि यस्तै भने हस्किँदैन। ओम प्रकाश लिन्डेल, हजुर कहाँदेखि छ? झापा बिरतानबाट। हजुर, झापामा पनि हिजो बेलुका त पुरै टायर बालेछन् होइन सर, आन्दोलन भएछ त हिजो बेलुका। आजको अपडेट के छ तपाईँले बुझ्नुभएको होला? आज झापा खप्पै छ, खप्पै छ, झापा घट्नेवाला छैन। झापाका आधी जनता काठमाडौँ प्रस्थान गरिसके। अनि झापा भन्ने बित्तिकै त केपी ओलीको आफ्नो ठाकथलो हो त सर? केपी ओलीकै ठाउँमा हामीले कार्यक्रम गरेर धेरै जनसहभागिता बनाएको एरिया हो दुर्गा प्रसाईको अभियन्ताहरू धेरै, छिमेकी पनि असन्तुष्ट छन् उहाँको घर, एकदम एकदम। हामीले त्यस्तो मान्छे तपाईँको एउटा एउटा गैर जिम्मेवारी, तपाईँको एउटा जनताको आवाज उठाएर भुइँ मान्छे सर्वहाराको आवाज उठाएर हिँडेको जुन मान्छे तपाईँको, त्यस्तो मान्छेलाई तपाईँको बिना शर्त एउटा विद्युतीय तरङ्गीको हिसाबले तपाईँको पक्रेर जुन गरेको छ नि, यसको यसको त तपाईँको सजाय नि राज्यले भोग्नु जरुरी छ क्या। मेरो नाम कुमार बस्नेत। दुर्गा प्रसाई को हुन् र के हुन् जनताहरूलाई छर्लङ्ग पारिदिनु? दुर्गा प्रसाई भनेको 104 वर्ष राणा शासन चलाउँदाखेरि जङ्गबहादुर जन्मेको थिए र 2081 सालमा के अरे पूर्वको चाहिँ पाथिभारा माताले दुर्गा प्रसाईले एउटा व्यक्ति जन्माइदियो, एउटा कालखण्ड र एक एउटा व्यक्ति जन्मिन्छ, बुझ्नु नि। त्यो कालखण्डको जति बेर अहिले दुर्गा प्रसाई जन्मियो नि, यो जनताको हितमा र भुइँ मान्छेको ब्याङ्क लघुवित्त सहकारी फाइनेन्सको विरुद्धमा उठाएको आवाज हो, बुलन्द आवाज हो। म कुनै पनि पीडित होइन, तर म एउटा देशभक्त छु। यो विभत्स र अवस्था 2072 सालको संविधान, झ्यालबाट ल्याएको विदेशी दलालीहरूले बनाइदिएको संविधान र यो गणतन्त्र संहिता, सम्पूर्ण नेपाल अधिराज्य भएका अहिले 600 वटा राजालाई पाल्नुभन्दा एउटा राजालाई पाल्नुहोस्। अब मैले सोधेँ बिचमा, दुर्गा प्रसाईलाई गिरफ्तार गर्नुको कारण के रहेछ? ए, दुर्गा प्रसाईलाई चाहिँ मुख्य पक्रिनेका कारण भने एकजना ज्वाला सङ्ग्रहलाई भन्ने हुनुहुन्छ, वा कता जापान सापान कता बसेर आउनु मलाई थाहा छैन, तर पनि केही कुरा कमी कमजोर होला। ज्वाला सङ्ग्रहले मुद्दा हाल्यो होइन, साइबर हाल्यो नि, त्यो हाल्दाखेरि नाम हाल्नुपर्छ पर्दैन। तपाईँले उदाहरण दिन्छु, नेपालको इतिहासमा क्रिकेट खेलाडी सन्दीप लामिछानेले कसरी पक्राउ गरे, एकजना महिलाले गौशाला 26 भनेर हाल्यो, अनि गौशाला 26 कहाँ हो, के हो, थाहा छ? यसरी जाउँ हामी अब, कारण मेन कारण चाहिँ दुर्गा प्रसाईलाई अहिले गिरफ्तार गर्नुको कारण चाहिँ ठ्याक्कै के हो? कारण त भनेको ज्वाला सङ्ग्रहलाई चाहिँ साइबरमा मुद्दा हाल्यो, त्यहाँबाट अदालत ल्यायो, अदालतबाट पक्राउ खोजी गरिएको हो, त्यसको विरुद्धमा हो। हामीले क्लियर भनिसक्छौँ, हामी व्यवस्था र अवस्था फेर्न आएका हौँ। उहाँले मुद्दा हाले पनि हाम्रोलाई, आज म हिजो पनि सँगसँगै छु अध्यक्षज्यूसँग, अदालतमा सँगै एउटै बेन्चमा बसेछु, एउटै बेन्चमा बसेर 3 वकिलहरूले बोलेका छन् कि हामी जिम्मा लिएर
दुर्गा प्रसादलाई लान्छौँ भन्दाखेरि माथिको पावर आयो, माथिको पावर, माथिको पावर भन्नाले अमेरिका पावर आएको हो कि अथवा अमेरिका केपी बोएछ जुत्ता हानेको पावर आएको हो कि बुझ्नु भएन? हामीलाई विभिन्न राष्ट्रमा जानलाई भिसाको बन्दीकरणले गर्दा मात्रै यहाँका मानिसहरू देश छोडेर जान सकिन्छ, त्यो स्थिति आइसक्यो। अब के 300-400 मात्रै यो देश चलाउने त, अरू 3 करोड जनता खै वेयर दे आर? पब्लिक बिनाको, जनता बिनाको राजा कहाँ हुन्छ? प्रजा बिनाको तन्त्र कहाँ हुन्छ? यिनीहरू धर्मनिरपेक्ष, धर्म बिनाको कुनै देश देख्नुभएको छ? अमेरिका पनि धर्मनिरपेक्ष होइन, बाइबल, राष्ट्रपतिले बाइबल छोएर शपथ खान्छ। कुन संसारको कुन चाहिँ देश देख्नुभएको धर्म निरपेक्ष? 98% जनताले यो देशको माटोले के मागिराखेको छ त्यो दिने होइन, त्यो दिने होइन। प्रजातान्त्रिक नेता भएर त्यसको विपरीत दिशामा जानु भनेको विनाशकालीन विपरीत बुद्धि, यही बुद्धि हो उहाँहरूको विनाश हुँदैछ। धेरै बोलेर तपाईँहरूको के समय लिउँ, केही प्रश्न छ भने सोधेर। तपाईँ जस्तो, तपाईँ मास्टर डिग्री गरेको मान्छे? हजुर हजुर, म मास्टर डिग्री। तपाईँ पेसाले के गर्नुहुन्थ्यो? म पेसाले ट्याक्सी ड्राइभर गर्थेँ। ट्याक्सी ड्राइभर हुनुहुन्थ्यो तपाईँ होइन? तपाईँले सुन्नु न, यो हामीले दलीय हिसाबमा गाली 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 गर्छौँ नि, सोल्युसन के हो त भन्नुहोस् त? अबको नयाँ पुस्ताले अलिकति यो सोल्युसन भने गणतन्त्रको खारिज, संहिताको खारिज, धर्मनिरपेक्षको खारिज, धार्मिक स्वतन्त्रता दिनुपर्छ, राष्ट्रको पहिचान हुनुपर्छ। कुन तन्त्रले चाहिँ देशमा शासन गर्यो भने अलिकति यो तन्त्र प्योर? यो सामान्यपाती जनता के अरे, एउटा नेताले व्यक्ति चुन्ने होइन, जनताले व्यक्ति चुन्नु पर्यो। प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था हुनु पर्यो हो, प्रत्यक्ष निर्वाचित कार्यकारी। त्यसो गरिरहँदाखेरि जनताले त्यही सिस्टम ल्याएर अब ठ्याक्क भोट हाल्नु पर्यो भने कोही योग्य पात्र छ, योग्य पात्र छ कि छैन? अहिले छन्, धेरै छन्, युवाहरू धेरै छन् मास्टर डिग्री गरेका विदेशमा। उनीहरूले रात दिन हामीलाई फोन गर्छन्, दाई देशमा सुशासन कहिले आउँछौँ, हामी देश किन बनाउँछौँ? आज आइफोन बनाउनु पनि नेपाली हो क्या? यो अवस्थामा आम जनता चाहिँ कसरी प्रस्तुत हुनुपर्ने बेला हो यो? अब जनता कसरी प्रस्तुत हुनुपर्ने विषय भन्ने अब जनता आफैले देखाउँछ, यो मैले नभनिराखौँ। जनता जागिसकेका छन्, उठिसकेका छन्, सचेत भइसकेका छन्। अब योभन्दा धेरै भनिराख्नु मैले के जरुरत देखिनँ। अब त यो देशमा यो लुटेराहरूको तन्त्र सिद्धियो, नमो गणतन्त्र सिद्धियो सिद्धियो। अरू के गर्ने ठाउँ छैन देशमा कुनै? नट एट अल, नट एट अल। 3,000 मान्छेको यो देश होइन, 3,000 मान्छेको यो देश होइन, 3 करोड व्यक्तिको यो देश हो, 3 करोड जनताको यो देश हो। 3 करोड जनताले के बोल्छ त्यो मात्र यो देशमा सुशासन कायम हुन्छ। जब 3 करोड जनताको मुख बन्द हुन्छ यो देशमा शासन हुँदैन।